गुड मर्निङ शुभ प्रभात दिस इज बिराज अनि हिजो राति चाहिँ म पोखराबाट 1 घण्टा को दूरी में भएको रूपाकोट में आएको छु अनि अहिले चाहिँ म मेरो रूम को बालकनी में छु एंड दिस इज द मॉर्निंग व्यू। रूपाकोट रिजोर्ट विच इज एउटा लग्जरी रिजोर्ट लग्जरी पनि छ एंड इट हैज सम अमाउंट अफ ट्रेडिशन एंड सम अमाउंट अफ हेरिटेज एज वेल। जताबाट हेर्दाखेरि पनि द व्यू इज अमेजिङ। सो फुल अन्नपूर्ण रेंज त देखि नै हाल्यो। त्यसपछि एकैचोटी एउटै ठाउँबाट बेगनास ताल र रूपा ताल एकैचोटी देख्न मिल्छ। बिचमा ठ्याक्क एउटा हिलले मात्रै सेपरेट गर्दिएको छ। सो दैट मेक्स इट एन अमेजिङ प्लेस। रूपाकोट रिजोर्ट भनेको एउटा एक्सक्लुसिभ प्रपर्टी हो है। हाम्रो पुष्पराज अधिकारी सरले उहाँको बाल्यकालदेखिको सपनालाई पूर्ण गर्नको लागि लगभग 22 वर्ष जतिको विदेश बसाएपछि आफ्नै ठाउँमा केही गरौँ भनेर आएर रूपाकोट रिजोर्ट उहाँले खोल्नुभयो। स्पा फेसिलिटीको कुरा गर्नुपर्दाखेरि साउना ज्याकुजी स्टिमहरू लिँदाखेरि तपाईले जुन अघि मैले भ्यूका कुराहरू गरे जब माउन्टेन रेन्जदेखिबाट लिएर सबै इन्जोय गर्दै तपाई त्यो एक्टिभिटीहरू लिन सक्नुहुन्छ। आउने बाटो चाहिँ हाम्रो अहिले पहिला हामीसँग अफरोड थियो 5.5 किलोमिटर तर अहिले त्यो चाहिँ पिच भइसकेर फाइन बाटो भइसकेको छ। सो मैले सुनेर बुझे अनुसार चाहिँ सराङकोटको सनराइज इज द बेस्ट पोखरामा बट सनसेट चाहिँ रूपाकोट को सब भन्दा राम्रो छ रे। सो विल सी दैट एज वेल। अनि रूपाकोट को वरीपरी के छ हामी रूपाताल जान्छौं त्यहाँ हेर्छौं के गर्न मिल्छ। विल शो यू गाइज के गर्न मिल्छ के गर्न मिल्दैन त्यहाँको एम्बियन्स कस्तो छ त्यहाँको फ्लोरा फौना कस्तो छ त्यहाँको शॉट्सहरु लिन्छौं हामी एंड विल ट्राई टू एन्जॉय एंड विल ट्राई टू रिलैक्स बिकज एट द एंड अफ द डे पोखरामा आएर दैट्स व्हाट यू वान्ट। म चाहिँ अहिले रूपाकोट रिसोर्टबाट 20 मिनट्स वॉक टाढा 20 मिनट जति हिँडेपछि पुग्ने गाड़ी में 5 मिनट में पुग्ने एउटा मुस्लिम गाउँ भन्ने ठाउँमा छु। मुस्लिम गाउँ को इतिहास चाहिँ एकदम रमाइलो छ। सो 2400-2200-2400 राज्य हुने बेलामा पृथ्वीनारायण शाहको बेलामा बङ्गलादेशबाट आएका मुस्लिम रेफ्युजीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई यो युद्धमा मद्दत गरेको भएर पृथ्वीनारायण शाहले चाहिँ रिवार्डको रूपमा चाहिँ यहाँ त्यो मुस्लिमहरूलाई सेटल गरिदिनु भएको रहेछ। सो द्याट्स हाउ मुस्लिम गाउँ केम इन्टु एक्जिस्टेन्स। सो अहिले पनि यहाँ 200+ घरहरू छ अनि मेजोरिटी चाहिँ अहिले पनि मुस्लिमकै छ। मलाई चाहिँ भन्नुपर्दा नेपालको रमाइलै त्यही लाग्छ रिलिजियस टलरेन्स। अलिकति अगाडि मुस्लिम उतापट्टि बुद्धिस्ट यतापट्टि हिन्दू यतापट्टि क्रिश्चियन अल टुगेदर लिभिङ इन पीस एंड हार्मनी। देयर इज नो सेग्रिगेसन नथिङ एट अल देयर इज नो एनिमिटी। त्यसले गर्दा नै नेपालको ब्युटी अझै एनहान्स गरेको छ। द पीपल आर द कंट्री अनि पीपल यसरी डिफ्रेंट पीपल डाइवर्स पीपल यसरी एउटै ठाउँमा यस्तो मजाले बसेपछि चाहिँ इट गिव्स आउट डिफ्रेंट फ्लेवर। आजभन्दा 500 वर्ष पहिलादेखि नै आबादी गरिरहेको जस्तो बाउ बाजे दादा परदादा यी सबैहरूले अब मुस्लिम धर्मै मानिरहेको हामी उनीहरूको नै सन्तान भयौँ हैन र। अब बाँकीहरू यहाँ के छ भन्दाखेरि अब हामी ठुलो गाउँ भएकोन पनि यहाँ शिक्षा रोजगार को कमीले गर्दाखेरि यहाँका मानिसहरू आफ्नो घरासी स्थिति भनेको नि हुन्छ। यहाँ त हामीलाई धेरै ठिक छ नि हजुर, गर्मीमा गर्मी महसुस पनि हुँदैन, जाडोमा जाडो त्यति धेरै जाडो पनि हुँदैन, मच्छर लाग्दैन है, झुल टाँगेर सुत्नु पर्दैन, सबैको अब यस्तै छ गाउँघर भन्ने कुरा चाहिँ चाहिँ त्यो छ भन्न त सकिँदैन, तर यहाँ त चाहिँ मच्छर लाग्दैन। हामी चाहिँ अहिले मुस्लिम गाउँ एकछिन सर्र घुमेर अब चाहिँ रूपाकोट रिजोर्ट सँगै रहेको कोट भैरव मन्दिर जाँदैछौँ, कस्तो रहेछ त्यहाँ गएर दर्शन पनि गर्नुपर्यो। रूपाकोट रिजोर्टबाट 5 मिनट मात्रै यात्रा गरेपछि हिँडेर पनि 5 मिनटमै पुग्छ। पुगेपछि चाहिँ कोट मन्दिर आउँछ, यहाँ कोट भैरव। सो यो चाहिँ एउटा पिकनिक स्पट पनि रहेछ, यहाँ मान्छेहरू मजाले पिकनिक गरिरहनु भएको छ, तर मेन मन्दिर चाहिँ माथि छ अनि यसलाई चाहिँ हिलटप भनेर पनि भन्दो रहेछ। सो यो कोट भैरवको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ एकदम ऐतिहासिक महत्त्व राख्ने ठाउँ रहेछ, यहाँ एकदम धार्मिक स्थल पनि हो। अनि यहाँ चाहिँ पहिलाको राजाहरू जब 22 र 24 राज्य हुँदाखेरि राजाहरू यहाँ आएर चाहिँ यहाँबाट तल हेरेर आफ्नो शत्रुहरू आइरहेछ कि छैन, अनि त्यसो कतिजना आइरहेछ के आइरहेछ सबै हेर्ने डिफेन्सको लागि पनि। अनि त्यसै यहीँ पछाडि पनि आफ्नो कोट भनेको हतियार राख्ने ठाउँ पनि हो। सो त्यही भएर हतियार पनि यहाँ लुकाएर राख्ने गर्नु भएको रहेछ पहिला चाहिँ। सो द्याट इज द इम्पोर्टेन्स अफ दिस प्लेस। रूपा लेक जाँदैछौँ, रूपाकोट रिजोर्टबाट झरेर गाडीमा इट्स अबाउट 25 मिनट्स। सो त्यहाँ गएर चाहिँ हाम्रो मेबी बोटिङ गर्ने अनि पायो भने फिसिङ गर्ने प्लान छ। रूपातालमा फिसिङ गर्नको लागि चाहिँ पर्मिसन लिनुपर्छ यहाँ समितिबाट। सो कति पर्दो रहेछ के रहेछ एकचोटि म बुझेर आई विल राइट ब्याक। अहिले चाहिँ हामी यहाँ समितिमा हाम्रो लागि बोट र फिसिङ रडको व्यवस्था गर्न खोजिरहेको छौँ। सो त्यसको प्राइस चाहिँ कति रहेछ भने एउटा रडको 500 रुपियाँ अनि त्यसपछि पर आवर बोटको लागि चाहिँ 200 रुपियाँ। सो हामी चाहिँ अब बोटमा गएर फिस गरेर वी विल ट्राई आवर लक। सो सक्यो भने चाहिँ माछा मारेर खाने विचार छ, अब लेट्स सी के हुन्छ। सेफ्टी फर्स्ट, माछा सेकेन्ड। Let's see how the first time of fishing. We don't have anyone to help us. And we have Chara as well. So, time check them. The reflections and everything. And make them peace and quiet. And make them relax and chill. म चाहिँ यहाँ रुपाको बिचमा माछा मार्न ट्राई गरिरहेको छु बल्छी लगाएर बट आई डोन्ट थिंक के माछा चाहिँ मारिन्छ है लेट्स सी यो गौडेउला भएको भए अर्थवम भएको भए चाहिँ सजिलै गर्न मिल्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो तर यहाँ पिठो मात्रै छ लेट्स सी लेट्स होप फर द बेस्ट फिंगर्स क्रस्ड इसको नाम रूपा चाहिँ कसरी हुन गएको अरे भने यसले चाहिँ रूप फेर्ने भएर यसको कलर यसको डिस्टिंग्विशिङ फ्याक्टरहरु लाइक दिनभरमा चेन्ज हुने भएको भएर कहिले मडी देख्ने कहिले ब्लू देख्ने कहिले ग्रीन देख्ने भएर चाहिँ यसलाई रूपा ताल भनेर भनिएको रहेछ यो ताल फिशिङको लागि पनि राम्रो छ अनि बर्ड वाचिङको लागि पनि एकदम पपुलर रहेछ तर फेवा र बेगनास जतिको पपुलर चाहिँ छैन त्यति धेरै फ्लो अफ टुरिस्ट चाहिँ रहन्छ त्यही भएर बोट्सहरु पनि अलि कम अनि त्यसपछि यहाँ म्यानेजमेन्ट पनि अलिकति पर्छ उताको भन्दा तर इट इज अ ब्युटिफुल लेक ओके सो 30 मिनेट पछि मैले एउटा नि माछा मान्छ किन ओके मेक फन अफ मी जे गर्ने नि हुन्छ तर मलाई आएन हामी चाहिँ जहाँबाट बोटिङ सुरु गरेको थियौं त्यसको ठ्याक्क पारीपट्टि आएको छम सो अहिले चाहिँ यहाँ रमाइलो ठाउँ छ रूपा ताल चाहिँ बर्ड वाचिङको लागि पनि निकै राम्रो ठाउँ रहेछ मेरो गाइडले भनेअनुसार यहाँ चाहिँ साइबेरियाहरुबाट बर्डहरु माइग्रेट गरेर आउने अनि त्यसपछि फेरि चिसो सकेपछि जाने त्यस्तो पनि चलनहरु रहेछ सो मैले चाहिँ यहाँ अलिकति क्रेनहरु देखिरहेको छु तर अरु खासै चाहिँ देखेको छैन परपर देखिरहेको छु यहाँ चाहिँ विभिन्न जातिको चराहरु चाहिँ अल थ्रू आउट द इयर आउने जाने भइरहेको हुन्छ रे एन्ड इफ यु गाइज आर वाचिङ दिस फ्रम अब्रड If you're not Nepali and if you don't live in Nepal, Rupa Lake is one place you should visit. Not just Phewa, not just Begnas. Rupa is there in Pokhara as well. It's close to Rupakot Resort as well. If you're staying there in the resort, you can hike all the way down and you can boat, you can fish and you can watch some birds in Rupa Lake.